एमालेलाई जिरोमा ल्याएर बरु 3टै 4वटै 5वटै गठबन्धन मिल्नुपर्छ, पत्ता साफ गर्नुपर्छ भन्ने हिसाबले पनि चलिराख्नु भएको छ तपाईँहरू। पत्ता साफ त पब्लिकले गर्ने हो। हामीले अब सामान्य सोझो भाषामा भन्नुपर्दा सिंहदरबारको कुर्सीमा सिंहलाई बसाल्नु पर्यो, स्याललाई होइन। आम निर्वाचनको कुरामा यदि काङ्ग्रेसले प्रचण्डलाई साथ दिएन भने काङ्ग्रेसलाई बर्बाद पार्नको लागि फुटाएर टुटाएर के हुन्छ त्यहाँ पनि जान सक्छ। यदि चाहिँ साथ दिएन भने त्यो पनि एउटा चाहिँ कुरा उठिरहेको छ होइन। अब यस्तो हो, इलेक्सनमा त साथ दिने कुरा, गठबन्धन भयो भने इलेक्सनमा साथ दिने हो, अदरवाइज छुट्टा छुट्टै लड्ने त हो। पहिला एउटा शक्तिशाली रूपमा माओवादीलाई हेरिएको थियो, अहिले अलिक कमजोर भएको रूपमा हेरिएको हो। हामी शान्ति प्रक्रियामा आउँदाखेरि पार्लियामेन्टमा हाम्रो साइज ठुलो देखेर पार्लियामेन्टको साइजलाई पार्टीको साइजसँग दाज्नु हुँदैन। अब तपाईँले हेर्दाखेरि के कारणले माओवादी अहिले पनि हामी बलियो छौँ भन्ने आधारहरू के हुनसक्छ? त्यसले हामी कसरी बलिया छौँ भनेर सर्टकटमा भन्दाखेरि पोलिटिकल कमान, राजनैतिक कमान माओवादीको हातमा भएको हुनाले हामी बलिया छौँ। राम्रोसँग तपाईँले प्रचण्डलाई बुझेको कारणले अब के काङ्ग्रेसलाई सक्नलाई प्रचण्डजीले यता चाहिँ साँठगाँठ मिलाएको हो? सत्ताको लालसा यदि उहाँमा हुन्थ्यो भनेपछि उहाँको सारा ध्यान त प्रधानमन्त्री बन्नेतिर हुनु पर्थ्यो। हिजोको जनयुद्धमा त्यत्रो 17,000ले बलिदानी गर्यो, उहाँहरूले त्यत्रो नेपालीहरूले एउटा चाहिँ क्रान्ति ल्याउनको लागि अथवा यो परिवर्तन ल्याउनको लागि योगदान गर्यो। उहाँहरूको मर्म अहिले चाहिँ माओवादी केन्द्रले बिर्सेको हो होइन, त्यो त बिर्सिनै मिल्दैन। महिलाहरूका समस्याहरू जिउका त्यौँ छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब यसलाई दुई तरिकाले हेर्नुपर्छ। आदरणीय दर्शकबिन नमस्ते, तपाईँ अहिले सगुन अनलाइन टिभी हेर्दै हुनुहुन्छ। आज हामीसँग कुराकानीमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा अनेमा सङ्घका केन्द्रीय उपाध्यक्ष रेणु चन्द हामीसँग हुनुहुन्छ। उहाँलाई माओवादी केन्द्रमा प्रभावशाली नेत्रीको रूपमा पनि हेरिने गरिन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अहिले पालिका वडा सम्मेलनको लागि बैतडी आउनुभएको छ। हजुर। कस्तो चलिरहेको छ तयारी? अहिले हामीले 10मा करिब 3टा मात्रै बाँकी छ। 7वटाको हामीले सम्मेलन सर्वसम्मत रूपमै सम्पन्न गरेका छौँ र स्थिति चाहिँ उत्साहजनकै छ। अब गाउँघरमा पहिलाको माहौल हेर्दाखेरि अहिले तपाईँ गाउँघरमै पुग्दाखेरि माओवादी केन्द्रको स्थिति के छ? कार्यकर्ताहरूले के भन्नुहुन्छ? पहिला एउटा शक्तिशाली रूपमा माओवादीलाई हेरिएको थियो, अहिले अलिक कमजोर भएको रूपमा हेरिएको हो। गाउँघरमा तपाईँले बेस लेभलमा के बुझ्नुभयो? अब शक्तिशाली र कमजोरको मापदण्ड के हुन्छ भन्ने कुराबाट हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। हामीले अहिले हेर्दाखेरि जुन तरिकाले हाम्रो पार्टी सदस्यहरू नवीकरण भएको छ, अनलाइनबाट भनेको हुनाले केही टेक्निकल समस्या रहेको हुनाले पनि अलिकति कम भएको देखिया होला, तर उत्साहजनक रूपमा नै पार्टी सदस्यता रिन्यू भएको देखिन्छ। त्यसले चाहिँ पार्टीको कार्यकर्तामा उत्साह छ भन्ने कुरा त्यसले प्रमाणित गर्छ। पहिला हामी शान्ति प्रक्रियामा आउँदाखेरि पार्लियामेन्टमा हाम्रो साइज ठुलो देखेर पार्लियामेन्टको साइजलाई पार्टीको साइजसँग दाज्नु हुँदैन। पार्लियामेन्टको साइज त जनताले भोट दिएर बनाउने हो। त्यो विभिन्न तरिकाले जनताले मतदान गर्छ, उसले थुप्रै कुराहरू विश्लेषण गरेर मतदान गर्छ। तर पार्टीको हाम्रो साइज कुनै हालतमा घटेको छैन। बिचमा 70मा जब हामी फुटेका थियौँ त्यति बेला चाहिँ पार्टीको साइज घटेको भन्न सकिन्थ्यो, किनकि कतिपय साथीहरू अलग जानुभएको थियो। अहिले त हामी मोरलेस हामी एकीकृत भएरै आएका छौँ, पुराना साथीहरू पनि हामीसँग जोडिएका छन्। त्यसैले अहिले चाहिँ हाम्रो पार्टी चाहिँ बेटर कन्डिसनमा छ। के कारणले बेटर कन्डिसनमा छ भन्न सकिन्छ? जस्तै मैले यो जोड्न चाहेको के हो भने पहिलाको माओवादी केन्द्र शक्तिशाली कार्यकर्ताको रूपमा पनि चाहिँ थियो, सरकारमा पनि त्यो स्थितिमा देखिन्थ्यो। तर अहिले माओवादीलाई छोडेर अर्को पार्टीमा जाने, माओवादी चाहिँ अलिक कमजोर भयो कि हो कि भन्ने कार्यकर्ताहरूमा पनि त्यो देखिन्छ। अब तपाईँले हेर्दाखेरि के कारणले माओवादी अहिले पनि हामी बलियो छौँ भन्ने आधारहरू के हुनसक्छ? अब यो कसरी बुझ्नुपर्छ भन्ने, हामीले कसरी बुझाउन सक्नुपर्छ भने राजनैतिक पार्टीको नेतृत्व कब बलियो छ भनेर भनिन्छ भने देशको राजनीतिको कमान उसँग छ कि छैन, देशको राजनीतिको नेतृत्व गर्ने एजेन्डा उसँग छ कि छैन भन्ने कुराले निर्धारण गर्दछ। अहिले तपाईँहरूले धेरै लामो जानु पर्दैन। हामीले पछिल्ला 2 चोटि सदन विघटनको घटनाक्रम लिने हो भने
त्यो विघटन हुँदाखेरि यो गलत हो, यो प्रतिगामी कदम हो, यो संविधान विपरीत कदम हो भनेर सबभन्दा पहिले सडकमा आवाज बुलन्द गर्ने पार्टी माओवादी केन्द्र हो र त्यसको नेता प्रचण्ड हो। त्यसपछि अरू साथीहरू पनि जोडिनु हो। दुई चाहिँ प्रतिगमनलाई हराएको आन्दोलनको नेतृत्व चाहिँ प्रचण्ड र प्रचण्डको पार्टी माओवादी केन्द्रले गरेको हो। त्यसैले देशको राजनैतिक वैचारिक कमान कसको हातमा छ भन्दाखेरि त्यो माओवादीको हातमा छ। यो कुरा राम्ररी माओवादीले बुझेको छ, माओवादीको क्याडरले बुझेको छ। यदि बुझेको छैन भने हामी बुझाउँछौँ र यो कुरा हामीले पब्लिकलाई पनि बुझाउन जरुरी छ। त्यसको आधारमा हामीले अब पार्लियामेन्टको साइजको बढाउने घटाउने कुरा त्यसको आधारमा हामीले गर्ने हो। त्यसले हामी कसरी बलिया छौँ भनेर सर्टकटमा भन्दाखेरि पोलिटिकल कमान, राजनैतिक कमान माओवादीको हातमा भएको हुनाले हामी बलिया छौँ। अब तपाईँलाई चाहिँ प्रचण्ड नजिक अथवा उहाँको चाहिँ विश्वासिलो पात्रको रूपमा पनि हेरिन्छ। प्रचण्ड जहाँ गयो पार्टीमा चाहिँ भाजु नै हाल्न जान्छन्। पहिले चाहिँ नेकपामा भाजु हाल्न गए, त्यहाँ सक्यो, अब चाहिँ काङ्ग्रेसमा आएर चाहिँ काङ्ग्रेसलाई सक्न आउनुभयो भन्छन्। राम्रोसँग तपाईँले प्रचण्डलाई बुझेको कारणले अब के काङ्ग्रेसलाई सक्नलाई प्रचण्डजीले यता चाहिँ साँठगाँठ मिलाएको हो? प्रचण्ड मेरा नेता हुन् अनि हाम्रो माओवादी पार्टीमा अद्भुत प्रकृतिका नेतृत्वहरू थिए। अब बाबुरामजी हुनुहुन्थ्यो, बादलजी हुनुहुन्थ्यो, होइन, अद्भुत क्षमता भएका नेताहरू, विप्लव, होइन, अद्भुत क्षमता भएका नेताहरू माओवादीले जन्माएकै हो। ती सबैको गुणको सङ्गठित अभिव्यक्ति प्रचण्ड हो। फेरि त्यसैले प्रचण्डले अहिलेसम्म पनि राजनीतिक कमान आफ्नो हातमा लिन सफल भएको एक कारण त्यो पनि हो। मैले नजिकबाट प्रचण्डलाई भन्दाखेरि अब प्रचण्ड जतिको उदार नेता हाम्रो नेपाल पार्टीमा, नेपालको पोलिटिकल पार्टीहरूमा पाउन गाह्रो छ। उहाँ धेरै उदार मान्छे हुनुहुन्छ। उदार मान्छेले टुटफुट गर्दैन। जस्तो उहाँको हिस्ट्री हेर्ने हो भने जस्तो एमालेमै गएर एमाले फुटाइदियो अथवा नेकपा बनाएर एमालेलाई सिद्ध्याइदियो। सिद्ध्याउने मान्छेले 5 वर्ष तपाईँ नै प्रधानमन्त्री चलाउनुहोस् भनेर तमसुक गर्छ। हामीले त प्रचण्डलाई त्यति बेला धेरै आलोचना गऱ्यौँ। तपाईँले 2.5 वर्षको कार्यकालको म्यान्डेट किन छोड्नुभयो? त्यो गरे भए सायद पार्टी फुट्दैन थियो कि भन्ने अहिले हामीलाई लाग्छ विश्लेषण गर्दाखेरि। तर उहाँ यति उदार हो कि 5 वर्ष ओलीजी तपाईँ नै चलाउनुहोस्, 2/3 सरकार तपाईँ नै चलाउनुहोस् भनेर सजिलरी दिने। हाम्रो नेकपा बन्नुभन्दा पहिले हाम्रो अहिलेको वर्तमानको प्रधानमन्त्री शेरबहादुरज्यूले पनि हाम्रो प्रचण्ड कमरेडलाई तपाईँ प्रधानमन्त्री हुनुहोस्, पार्टी एकीकरण नगर्नुहोस् भनेर अफर गरेकै हो। सत्ताको लालसा यदि उहाँमा हुन्थ्यो भनेपछि उहाँको सारा ध्यान त प्रधानमन्त्री बन्नेतिर हुनु पर्थ्यो। सायद त्यही एउटा त्यही मान्छे होला जसले नैतिकताको आधारमा 9 महिने कार्यकालमा राजीनामा दिएको छ। त्यसैले प्रचण्ड भाजु हाल्न खोज्ने अथवा पदलोलुप हो भन्ने कुरा त विश्वास गर्ने आधारहरू पनि छैन र त्यो समयका घटनाक्रमहरूले पुष्टि पनि गरेको छ। त्यतातिर त्यो धेरै त्यो आरोप लाउने हो भने मात्रै हो, त्यसमा कुनै तथ्यता छैन। अब प्रचण्डले पार्टी एकता गर्न खोजेकै हो। प्रचण्डको हिस्ट्री हेर्नुभयो भने उनी एकता केन्द्र बनाएर आएका मान्छे हुन्। सबै कम्युनिस्टहरू एक ठाउँमा आउनुपर्छ भन्ने विचारधाराका द्योतक प्रचण्ड हुन्। त्यही भएर सबै कम्युनिस्टहरू एकै ठाउँमा हुनुपर्छ भन्ने उहाँ अहिले पनि त्यही भनिराख्नु भएको छ। अहिले पनि माओवादी एक हौँ भनेर मान्छेले नारा लगाउँछन्, तर प्रचण्डले माओवादी एक हौँ भन्ने नारा लगाउनु भएको छैन। प्रचण्डले कम्युनिस्टहरू एक हौँ भनेर नारा लगाउनु भएको छ र सारा कम्युनिस्टहरू अहिले पनि एक ठाउँमा आउनुपर्छ। सानसाना पसलहरू खोलेर कम्युनिस्ट पार्टीका जनतालाई विभाजित गर्ने र बलियो पार्टी बन्न नदिने जो भइरहेको छ हाम्रो नेपालमा, त्यसो हुनु हुँदैन भन्ने विचारक प्रचण्ड हुन्। त्यसैले प्रचण्ड भनेको उदार नेता हो। बरु मलाई उहाँको उदारतासँग समस्या छ, अलिक बढी उदार भइदिनुहुन्छ कहिलेकाहीँ। अब यो जस्तै एमालेसँग गएर योभन्दा अगाडि साँठगाँठ गर्नु पर्यो, मिल्नु पर्यो, अथवा एकीकरणकै रूपमा भए पनि एमालेसँग चाहिँ जानु पर्यो। अहिले आएर काङ्ग्रेससँग चाहिँ साँठगाँठ भएर सरकारमा हुनुहुन्छ। यो अवस्था यदि हिजोको दिनमा फुटमा नआइदिएको भए माओवादी केन्द्रै पनि यो अहिले साँठगाँठ गर्नुपर्ने अवस्था हुन्थेन कि? यो फुटले पनि पार्टीलाई कमजोर बनायो कि भन्नेतिर तपाईँहरूको समीक्षा हुन्छ कि हुँदैन? हुन्छ। अब जस्तो फुट्ने कुरा राम्रो त होइन, तर फेरि मनचित्त नमिलिकन एकै ठाउँमा बसेर झगडा गरिराख्ने, काम कारवाही नगर्ने, सारा ध्यान चाहिँ अन्तरसङ्घर्षमै लगाउने पनि त राम्रो कुरा होइन। नेपाल कम्युनिस्ट आन्दोलनको इतिहास हेर्नुहुन्छ भने यो फुटजुट भइराख्ने हो। फुट्ने जुट्ने भइराख्ने हो। हामी त बानी परिसक्यौँ, पब्लिक पनि बिस्तारै बानी पर्दैछ।
तर राम्रो पक्ष हेर्नु पर्यो। राम्रो पक्ष के छ भनेपछि अन्य देशहरूमा कम्युनिस्टहरू फुट्यो भनेपछि पानी बारबार मिल्दै नमिल्ने खालको छ। तर नेपालमा के छ भने कम्युनिस्टहरू जति छिटो फुट्छन् उति छिटो जुट्न पनि जानेका छन्। यो राम्रो पक्ष हो। त्यसैले यो राम्रो पक्षलाई कसरी बढाउने, राम्रो पाटोको यो पर्सेन्टेज कसरी अगाडि बढाउने र जुटेर कसरी बस्ने भन्नेतिर सबै कम्युनिस्टहरूले मेहनत गर्नुपर्छ। पार्टी फुट्ले त असर परिहाल्छ नि। पार्टी फुटेपछि मनचित्त फाट्छ, मान्छेलाई असर परिहाल्छ, इगो हुन्छ, रिस हुन्छ, त्यसले त नोक्सान त पुर्याउँछ नि। जसरी जुटेर उदाहरणै हेर्नुहोस्, कम्युनिस्टहरू मिले हाम्रो निर्वाचन प्रणाली, हाम्रो देशको निर्वाचन प्रणाली, कोही पनि एउटा पोलिटिकल पार्टी बहुमत ल्याउने निर्वाचन प्रणाली हुँदै होइन। तर जब मिल्यो, कम्युनिस्टहरू मिल्यो, 2/3 दियो नि त पब्लिकले। हुँदै नसक्ने कुरा चाहिँ भयो नि त। त्यसैले जुटेको राम्रो, फुटले त घाटा हुन्छ। अहिले अब विप्लवसँग, मोहन वैद्यसँग एकीकरणको कुराहरू पनि चलिरहेको छ। त्यो एउटा हल्ला पनि छ। यो कतिको सार्थकता हुनसक्छ अथवा यो सम्भावना छ कि छैन? होइन, अब छलफल चाहिँ चलिरहेछ। नेताहरूसँग छलफल गर्ने, कुराकानी गर्ने, एक ठाउँमा बस्नुपर्छ। अब एक ठाउँमा बस्ने न कस्तो हुन्छ भने अस्तिजी, यो तपाईँको विचार र एजेन्डा पनि मिल्नुपर्ने हुन्छ। विचार र एजेन्डा मिल्यो भने मिल्न सजिलो हुन्छ। त्यो विषयमा छलफलहरू भइरहेको छन्। अहिलेसम्म विप्लव जीले जो कुराहरू गरिराख्नु भएको छ, उहाँको र हामी पार्लिमेन्ट्री पोलिटिक्समा आयौँ भन्ने न हो उहाँको गुनासो, उहाँको आरोप। अब उहाँ त्यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न, हामी उहाँले गरेको विचारमा सहमत छौँ कि छैनौँ, यो वैचारिक छलफलहरू नजिकै छ। यो नजिकिएपछि एक ठाउँमा आउन सकिन्छ। नजिकिँदैन भनेपछि कम्तीमा कार्यगत एकतातिर जाउँ भन्नेसम्म हुनसक्छ। छलफल राम्रो चलेको छ। सम्भावना चाहिँ त्यो छ। सम्भावना राम्रो छ। अब तपाईँहरू चुनावको नजिक पनि हुनुहुन्छ, स्थानीय तहदेखि लिएर आम निर्वाचनको। आम निर्वाचनमा स्थानीय तहको चुनावमा तपाईँहरूको काङ्ग्रेससँग, समाजवादीसँग साइडयाड भएर हिँड्नुहुन्छ कि एकल रूपमा माओवादी केन्द्र हिँड्छ कि कसरी तयारी गर्दै हुनुहुन्छ? यो अब स्थानीय चुनावलाई केन्द्रित गरेर हामीले पनि छलफल गरिरहेछौँ। पार्टीसँग पनि हामी छलफल गरिरहेछौँ र हाम्रो अब इन्टेन्सन तल ग्रासरुटमा काम गर्ने साथीहरूको कस्तो देखिन्छ भने अब सकेसम्म जित्ने गरी नै लाग्नुपर्छ। कम्युनिस्टहरू अगाडि आउनुपर्छ। समाजवादी एमालेलाई जिरोमा ल्याएर बरु 3वटै 4वटै 5वटै गठबन्धन मिल्नुपर्छ, पत्ता साफ गर्नुपर्छ भन्ने हिसाबले पनि चलिराख्नु भएको छ तपाईँहरू। पत्ता साफ त पब्लिकले गर्ने हो, हामीले भन्दा पनि। अब वैचारिक विचलन भएको शक्तिहरू जो छ, जो प्रतिगमनका पक्षपाती छन्, त्यस्ता साथीहरूलाई, त्यस्तो पार्टीहरूलाई चाहिँ सत्तामा ल्याइराख्यो भनेपछि त फेरि त युगान्तकारी परिवर्तनलाई त हामीले आत्मसात गर्न सक्दैनौँ। यो त राजनैतिक, यो त वैचारिक कुरा हो। फेरि अब जहाँसम्म कङ्ग्रेसका साथीहरूको कुरा छ, उहाँहरूलाई अहिले के लागेको छ भनेपछि बेनिफिसियरी अफ द इलेक्सन हामी हौँ भन्ने लागिरहेछ। कम्युनिस्टहरूमा चाहिँ अलिकति फुट आइसकेपछि खैर सबैले आफ्नो मेहनत गर्ने हो, सबैले आफ्नो एजेन्डा लिएर पब्लिकका माझमा जाने हो, भोट माग्ने हो। हाम्रो कोसिस के रहनेछ भनेपछि अहिलेसम्म माओवादीको पोजिसन हेर्ने हो भने माओवादी जतातिर गयो उसले जे निर्णय चाह्यो त्यो गर्न सक्छ। हामीले ओलीजीलाई प्रधानमन्त्री बनाउन चाह्यौँ, हामीले बनायौँ। हामीले देउबाजीलाई प्रधानमन्त्री बनाउन चाह्यौँ, हामीले बनायौँ। तर निर्णायक शक्तिको रूपमा हामी रह्यौँ। तर निर्णय गर्ने ठाउँमा फेरि हामीले अरूलाई पुर्याउनु पर्ने पोजिसन अहिले हाम्रो रहेको छ। त्यसैले हाम्रो कोसिस के छ भने निर्णय गर्ने ठाउँमा पनि आफू पुग्नु पर्यो। त्यसैले हामीले सकेसम्म स्थानीय तहमा, यसलाई म अलिकति लामो गरेर के भन्न चाहन्छु भने स्थानीय तह यति बलियो हुने, यति राम्रो हुने परिकल्पनाकार हामी हो। सङ्घीयताको परिकल्पनाकार हामी हो। र सिंहदरबारमा जो सिंहदरबार काठमाडौँमा छ भनेर भन्थ्यौँ, त्यो सिंहदरबारलाई सङ्घीयताको डोरी लगाएर गाउँपालिकाहरूमा, नगरपालिकामा पुर्याएको माओवादीले हो। त्यसैले जब हामीले चाहिँ व्यवस्था परिवर्तन गऱ्यौँ, त्यो व्यवस्था चाहिँ आम जनतालाई सेवा पुर्याउने गरी त्यो व्यवस्थामा सत्तामा पनि जनताकै छोरछोरीहरू र त्यो परिवर्तनलाई आत्मसात गर्ने, त्यसलाई जन्माउने व्यक्ति नै बस्नुपर्छ भन्ने हाम्रो धारणा रहेको छ, जो चाहिँ बहुत जरुरी पनि छ। त्यसले अबका पालिकाहरूको स्थानीय तहको इलेक्सनहरूमा हामीले अब सोझो भाषामा भन्नुपर्दा सिंहदरबारको कुर्सीमा सिंहलाई बसाल्नु पर्यो, स्याललाई होइन। आम निर्वाचनको कुरामा यदि काङ्ग्रेसले प्रचण्डलाई साथ दिएन भने काङ्ग्रेसलाई बर्बाद पार्नको लागि फुटाएर टुटाएर के हुन्छ त्यहाँ पनि जान सक्छ। यदि चाहिँ साथ दिएन भने त्यो पनि एउटा चाहिँ कुरा उठिरहेको छ होइन। अब यस्तो हो, इलेक्सनमा त साथ दिने कुरा, गठबन्धन भयो भने इलेक्सनमा साथ दिने हो, अदरवाइज छुट्टा छुट्टै लड्ने त हो।
त्यसमा त अब पब्लिकले भोट जसलाई दिन्छ ऊ चाहिँ सत्तामा जाने हो, जो पाउँदैन ऊ प्रतिपक्षमा बस्ने हो। मैले भन्न खोजेको प्रचण्डलाई कम्फर्टेबल भयो, काङ्ग्रेसले सहयोग गर्न चाह्यो भने ठिक छ, होइन भनेपछि 2 गुट त्यहाँ पनि लिएर यता पार्टी फोड्नतिर अथवा उहाँहरूलाई पनि चाहिँ धरापमा राख्नतिर जान्छन् कि भन्ने पनि एउटा आशंका गर्न थालेका छन्। होइन, अब हामी आफू बलियो हुनतिर लाग्छौँ, कसैलाई फुटाउने जुटाउने भन्दाखेरि भने अहिले हाम्रो लक्ष्य भनेको आफू बलियो कसरी हुने, जनताको सेवा गर्नको निम्ति सत्तामा कसरी पुग्ने, हाम्रो लक्ष्य त्यो हुन्छ। अब कसैलाई फुटाउने जुटाउनेतिर मेहनत गर्नुभन्दा हामी आफू बलियो हुनतिर मेहनत गर्छौँ, त्यसका लागि जे गर्नुपर्छ गर्छौँ। तपाईँले यसअघि भन्नुभयो सत्तामा र अबको अधिकारको लागि जनता सत्तामा हुनुपर्छ, उहाँहरूको अधिकारको लागि हामी लड्छौँ भन्नुभयो। हिजोको जनयुद्धमा त्यत्रो 17,000ले बलिदानी गर्यो, उहाँहरूले त्यत्रो नेपालीहरूले एउटा चाहिँ क्रान्ति ल्याउनको लागि अथवा यो परिवर्तन ल्याउनको लागि योगदान गर्यो, उहाँहरूको मर्म अहिले चाहिँ माओवादी केन्द्रले बिर्सेको हो? होइन, त्यो त बिर्सिनै मिल्दैन। जस्तो मान्छेले अब जस्तो ओलीजीले कहिलेकाहीँ भन्नुहुन्छ नि, घाइतेको व्यवस्थापन म गर्छु, पिएलएको व्यवस्थापन म गर्छु, अहिलेसम्म त उहाँहरूले नै गर्न दिएको होइन नि त हामीलाई। घाइतेहरूलाई उपचार गराम, पिएलएका अपमानित गरेर निकालिएको हो नि त असक्षम भनेर, अयोग्य भनेर। त्यो शब्द प्रयोग गर्नुपर्ने त कोही जरुरत थिएन। तर ह्युमिलिएट कसरी गर्ने, त्यो सिङ्गो जो समुदाय आएको छ, त्यो सिङ्गो जो मोमेन्ट थियो, जनयुद्ध थियो, त्यसलाई ह्युमिलिएट कसरी गर्ने भन्नका लागि त त्यो शब्द प्रयोग गरेको नि उहाँहरूले प्रयोग गर्नुभएको होइन र हिजो उहाँहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्नुपर्छ भन्दाखेरि कहिले पनि बजेटमा चाहिँ त्यो बजेटमा इन्कर्पोरेट गर्न नदिनु त उहाँहरू नै हो नि त। अहिले आएर उहाँलाई माया लागेको छ, उहाँले माया लागेको छ भने उहाँले गरेर देखाउनुहोस्, हामी मोर देन ह्याप्पी छौँ यदि उहाँहरूले हाम्रो व्यवस्थापन गरिदिनुहुन्छ भने। त्यसैले हामीले यसलाई कसरी व्याख्या गरौँ भने शहीद परिवार, हाम्रो घाइते, हाम्रो अपाङ, हाम्रो जनमुक्ति सेना भनेको त हाम्रो पार्टीको सबभन्दा नजिकको शक्ति हो। अरू कसैले हामीलाई साथ नदिएपछि उनले हामीलाई साथ दिन्छन्, किनकि हाम्रो पसिना लागेको होला, हाम्रो थकाइ होला, हाम्रो चाहिँ अहिलेसम्मको निरन्तर हिँडाइ होला, तर उहाँहरूको त रगत यसमा इन्भल्भ भएको छ, रगत बगेको छ। उहाँहरूको लगानी त हामी सबैभन्दा बढी छ र जसको लगानी त्यहाँ हुन्छ त्यसले आफ्नो लगानी त्यसै खेर जान त दिन्न। त्यसैले उहाँहरू हाम्रो सबैभन्दा नजिकको जनता हो। अहिलेसम्म हामी कोसिस गरिरहेका छौँ, कति अडचनहरू आएका छौँ, शहीद परिवारहरूको पैसा पनि किस्ताबन्दीमा दियो, हामीलाई एकचोटि एकमुष्ट दिन दिएन। त्यति बेलाका पार्लियामेन्टमा भएका हाम्रा सहयोद्धाहरूले हामीलाई दिनु भएन, त्यति बेला पार्लियामेन्टमा भएका पार्टीहरूले। तर हामीले कोसिस गरिरहेका छौँ, निरन्तर कोसिस गर्छौँ। र यो चाहिँ अलिक इमोसनल कुरा पनि हो। जस्तो तपाईँको घरबाट कोही शहीद हुन्छ, तपाईँको घरमा एउटा छर्रा बोकेको व्यक्ति छ भनेपछि खालि आर्थिक सहयोग गरेर मात्रै पनि त त्यसको त्यो घाउ भला हुँदैन, यो इमोसनल कुरा पनि हो। त्यसले यसलाई दुईटै तरिकाले हामीले ह्यान्डल गर्नुपर्ने हुन्छ। उहाँहरूलाई चाहिने आर्थिक सहयोगहरू, उहाँहरूलाई गर्नुपर्ने आर्थिक सहयोगहरूको पनि व्यवस्था हामीले गर्नुपर्छ। उहाँहरूलाई कसरी उचित सम्मान दिलाउने, समाजमा कसरी उहाँहरूको चाहिँ योगदानको उचित मूल्याङ्कन गरेर उहाँहरूलाई सम्मानजनक स्थितिमा राख्ने, यो कुरामा पनि उत्तिकै ध्यान दिनुपर्छ। हामी त्यसका लागि कटिबद्ध छौँ। हामी अन्त्यतिर पनि छौँ कार्यक्रमको। अनिमा सङ्घको तपाईँ अहिले केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। हजुर, महिलाहरूका समस्याहरू जिउका तिउँ छन् जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? अब यसलाई दुई तरिकाले हेर्नुपर्छ। महिलाको क्षेत्रमा यदि तपाईँले नेपालमा भएका विभिन्न जातीय वर्गीय क्षेत्रीय आन्दोलनहरूलाई हेर्नु हो भने सबभन्दा सफल आन्दोलन महिला आन्दोलन हो नेपालको हिस्ट्रीमा। किनकि अरू जस्तो विद्यार्थीहरूले आन्दोलन गरिरहेको हुन्छ, दलित साथीहरूले आन्दोलन गरिरहेको हुन्छ, अन्य उत्पीडित जाति क्षेत्र वर्गका मानिसहरूले आन्दोलन गरिरहेको हुन्छ, तर आंशिक सफलता पाएको छ। तर महिलाको आन्दोलनलाई तुलना गर्ने हो भने हामी सफल छौँ, किनकि हामीले 33% सहभागिताको कुरा उठायौँ। हामीले संविधानमा 33% सहभागिता पाएको छ। हामी पुरजोर रूपमा लड्यौँ र 2 पदमध्ये 1 पद स्थानीय तहमा महिला हुनुपर्छ भन्यौँ, हामीले त्यो पाएका छौँ। हामी ओडामा 2टा महिला पाएका छौँ सत्तामा साझेदारीको कुरा गर्दाखेरि। त्यसले तुलनात्मक रूपमा महिला आन्दोलन सफल आन्दोलन छ। तर अब जिउका तिउँ छ
भनेर पनि यसलाई भन्न सकिन्छ। किनकि त्यति गर्दा गर्दै पनि हाम्रै बैतडी जिल्लामा लगातार रेपका घटनाहरू आएका छन्। हाम्रो सुदूरपश्चिम अब पहिला चाहिँ छाउपडी प्रदेश भन्थे, अहिले चाहिँ रेप हुने प्रदेशको रूपमा चिनिनु पुगेको छ। त्यसैले अरे यति गर्दा गर्दै पनि यस्तै छ भन्नेतिर हो कि जस्तो लाग्ने भएको छ। त्यसैले हामीले के गर्नुपर्ने भएको छ भने सबैले सबै सेक्टरबाट काम गर्नुपर्ने छ। मान्छेले कस्तो बुझ्छ भने महिलाको लागि काम गर्यो, महिलाको लागि बोल्यो। कुरा कसरी बुझ्नु जरुरी छ भने एउटा महिलाको अधिकार उसले प्राप्त गर्दा, एउटा महिला बलियो हुँदा हर पुरुषको दिदी, बहिनी, आमा, छोरी बलियो हुँदैछ, उसको आफन्त बलियो हुँदैछ भन्नेसम्म जबसम्म अर्को आधा जनसङ्ख्याले बुझ्दैन, आधा जनसङ्ख्या महिलाको आधा जनसङ्ख्या बलियो हुँदा आधा जनसङ्ख्या जो पुरुषको छ त्यो बलियो हुँदैछ भन्ने जबसम्म बुझ्दैनन् तबसम्म चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ। तपाईँले भने जस्तै एउटा महिलाले आफ्नो नेतृत्व लिन, आफ्नो अधिकार लिन, कुनै नेतृत्व गर्ने महिलाले सक्यो। हामी तर गाउँ लेभलमा बुझ्दाखेरि चाहिँ अहिले पनि छाउगोठमा किशोरीले बस्नु परिरहेको छ, महिलाले बस्नु परिरहेको छ। सासु बुहारीबाट महिलाले पीडित हुनु परिरहेको छ। श्रीमानको हिंसा अहिले पनि महिलाले सहनु परिरहेको छ। त्यही भारी बोकेर त्यही कृषिमा, पुरानै कृषिमा अहिले पनि महिला चाहिँ पीडित रूपमा चाहिँ हुनु परिरहेको छ। हेर्दाखेरि झट्ट हेर्दाखेरि 33% हिसाबले महिला सहभागी भए वडादेखि मन्त्रालयसम्म, पार्लियामेन्टसम्म, सरकारसम्म भन्ने त एउटा किसिमले देखिन्छ। तर पीडामा रहेका महिलाहरू जहिले पनि पीडामा छन् कि उहाँहरूको माथि उकास्नको लागि, उहाँको दैनिकी माथि उकास्नको लागि गाउँ लेभलमा त्यो 33%ले कहिले छुन्छ भन्ने कुरा हो। हैन, अब यो कस्तो हुन्छ भने यस प्रभावित गर्ने जो गाउँ लेभलमा काम गरिरहेका छन्, हामीले अहिले यहाँ कुरा गर्दाखेरि जसको चाहिँ आर्थिक आत्मनिर्भरता छैन त्यस्ता महिलाहरू बढी हिंसामा पर्छन्। आर्थिक आत्मनिर्भरता बढाउने गरी सबै ठाउँमा काम हुनुपर्छ। जब महिला आर्थिक रूपमा आत्मनिर्भर हुन्छ उसले हिंसा सहँदैन। एउटा श्रीमतीले पिटाइ किन खान्छ? किनभनेपछि उसले पिटाइ खाइन, ऊ त्यो सहेर बसिन भनेपछि उसको श्रीमानले घरबाट निकालिदिन्छ। नेक्स्ट मोमेन्ट ऊ घरबार विहीन हुन्छ। माइती कहाँ जान्छ, माइतीले पनि के भन्छ भने घर गरेर खा, माइती आएर बसिस् भने हामीले तँलाई के संस्कार दियो भनेर हुन्छ। अझ त्यो पिटाइ खानेतिरै धकेल्छ। उसलाई त्यो थाहा हुन्छ म माइतीमा गए पनि मैले ठाउँ पाउने होइन, त्यसैले मैले पिटाइ खाएर भए पनि यहीँ बस्नुपर्छ भन्ने हुन्छ। यदि ऊ आर्थिक रूपमा सबल हुन्छ भने ऊ पिटाइ खान्न के, किनकि उसलाई म अर्को दिन आज रात म कहाँ बास बस्छु भन्ने चिन्ता हुँदैन। उसले काहीँ न काहीँ आफ्नो व्यवस्थापन गर्न सक्छ, आफ्ना बच्चाहरूको व्यवस्थापन गर्न सक्छ। त्यो सबल बनाउनको लागि राजनीतिक दलहरू, तपाईँहरू नेतृत्वमा पुगेकाहरू त बिर्सिनु भयो नि त काठमाडौँ पुगेर। कहिले त्यो सबल बन्ने, उहाँहरूले आर्थिक रूपमा कसरी सम्पन्न बन्ने त? अनि बिर्सिने कुरा होइन, त्यो त अब पोलिटिक्समा लागेका महिलाहरू पनि आत्मनिर्भर हुनुपर्छ। त्यही भएर त हामी यो चुनाव लड्न सक्दैनौँ, चुनाव चाहिँ पूर्ण समानुपातिक बनाउनु पर्यो भनेर भनिरहेका छौँ। किनकि प्रत्यक्ष रूपमा टिकट दियो भने पनि म जतिको महिला त लड्दैन यहाँ, किनकि चुनावको त अब विचित्रै प्रकृतिको विकृति आएको छ, त्यो त म सक्दैन। त्यसले गर्दाखेरि आर्थिक आत्मनिर्भरताको कुरा माथिदेखि तलसम्म छ अवस्थीजी, हैन। हामीले फिल गराउनु पर्यो मान्छेलाई कि महिलाको काम भनेको खालि किचनमा होइन, खालि घाँस दाउरा होइन। हर बच्ची जो अब पैदा हुन्छ उसले जब उहाँलाई क्यामेराको पछाडि देख्छ महिलाको काम यो पनि भनेर बुझ्छ। उसले राष्ट्रपति देख्छ, उसले चाहिँ अब सभामुख देख्छ, उसले चाहिँ अदालतमा न्यायाधीश महिला देख्छ, उसले चाहिँ टेम्पो ड्राइभर महिला देख्छ, रेस्टुरेन्टमा वेट्रेस महिला देख्छ र उसले बुझ्छ कि आय आर्जनको काममा पनि म जानुपर्ने हुन्छ। अब हामीले काम कहाँनिर गर्नु छ भने सबभन्दा पहिले स्थानीय तहबाट गर्नु छ। अब हजुरको प्रश्नको जवाब यहाँ आउँछ। स्थानीय तहले रोजगार सिर्जना गर्ने गरी जबसम्म तयारी गर्दैन तबसम्म महिलाले उत्पादनमा त भाग लिन्छ तर उत्पादनको स्वामित्वमाथि उसको भाग हुँदैन। यसको उदाहरण म कसरी दिउँ? महिला बाख्रा पाल्छ, कुखुरा पाल्छ, उत्पादनमा ऊ सामेल हुन्छ तर उसले बेच्ने अधिकार उसलाई हुँदैन। कालेका बालै सोधेर बेच्नुपर्छ कुखुराको एक फुल पनि भनेपछि ऊ उत्पादन मेहनत ऊ गर्छ, उत्पादनमा सहभागी हुन्छ तर उत्पादनबाट प्राप्त आयमा उसको अधिकार हुँदैन। यहाँनिर हामीले काम गर्नुपर्ने छ। अहिले पनि स्थानीय तहमा त बाख्रा पालन, कुखुरा पालन लगायतका आत्मनिर्भरताका कार्यक्रम त हुन्छन् नि त, महिलाहरूले गरिरहेछन्, श्रम गरिरहेछन् तर श्रमको पैसा पाइरहेका छैन। श्रम गर्ने कुरा फरक हो र श्रममा चाहिँ आफ्नो आधिपत्य जमाउने कुरा फरक हुन्छ। त्यसैले जो श्रम गर्छ उसको आधिपत्य हुनुपर्छ भन्ने गरी स्थानीय तह, प्रदेश सरकार, सङ्घीय सरकार सबैले काम गर्नुपर्ने जरुरी छ। यो फेरि केवल महिला सङ्गठनकाले मात्रै गर्ने भन्ने कुरा होइन, किनकि महिला भनेको केवल महिलाहरू हाम्रो छुट्टै भन्ने त हुँदैन नि। हामी महिला त घर घरमा छौँ। यो मेरी आमाको कुरा हो,
मेरो बुहारीको कुरा हो, मेरो दिदी बहिनी सबको कुरा हो, यो पुरुषको कुरा हो। हिजोका दिनमा महिलादेखि लिएर माओवादी कार्यकर्ताहरू विलासिताहरू खोज्नु हुँदैन, अर्काको अधिकारको लागि हामी लड्नुपर्छ भन्ने नै अहिले चाहिँ गएर केन्द्रमा पुगिसकेपछि, सरकार सत्तामा पुगिसकेपछि ग्रासरुटको कार्यकर्तालाई बिर्सेर, उहाँहरूको पीडाहरू बिर्सेर अहिले विलासितातिर गएको माओवादीको कार्यकर्तादेखि लिएर माथिसम्मको लिडरसिपहरू। अब यो आवश्यकता र विलासिताको बिचमा डिफ्रेन्सिएट गर्न जान्नुपर्ने हुन्छ। म यो भन्दिनँ कि हाम्रा आनीबानी बिग्रेका छैनन्, हाम्रा आनीबानी बिग्रेका छन्, तर कम्युनिस्ट भनेको नुहाउनु हुँदैन, कम्युनिस्ट भनेको चाहिँ एकदमै फोहोर तरिकाले हिँड्नुपर्छ अथवा जे पनि खान्छ भन्ने होइन। पहिले एउटा यस्तो बुझाइ भएको थियो कि कम्युनिस्ट भनेको चाहिँ बासी रोटी। बुझाइ भन्दा नि तपाईँहरूले नै नारा लगाउनु भएको थियो नि, हामी विलासितामा हुनु हुँदैन, ग्रासरुटको चाहिँ एउटा अधिकार हामीले स्थापित गर्नुपर्छ भनेर तपाईँहरूको नि नारा थियो नि द्वन्द्वकालमा। त विलासिता र आवश्यकताको बिचमा फरक हुन्छ अवस्थीजी, होइन? जति बेला हामी युद्धमा थियौँ, खाना पाउँदैन थियौँ, जनतालाई पनि धेरै शास्ति थियो, त्यति बेला कसैले बासी रोटी दियो भने पनि त्यो चाहिँ हामीले खानु पर्थ्यो, त्यो जरुरी थियो, त्यो आवश्यकता थियो, होइन? अब अहिले चाहिँ बासी रोटी खाइहाल्नु पर्ने आवश्यकता आएको छैन, फोहोर भएर हिँडिहाल्नुपर्ने आवश्यकता आएको छैन। उति बेला हाम्रो जिउमा जुम्रा पनि पर्थे, किनकि त्यति बेला हामीले त्यो जुम्रा बोकेर हिँड्नुपर्ने हाम्रो बाध्यता थियो। नुहाउनु पाइँदैन थियो, माथिबाट गोली चल्थ्यो, खोलामा सबै एकैचोटि फर्मेसन नुहाउन जाँदा, त्यो त्यति बेलाको आवश्यकता थियो। अहिले त्यस्तो गरिराख्नुपर्ने आवश्यकता छैन। तर तपाईँको प्रश्न कहाँनिर छ भने, जहाँसम्म विलासिताको कुरा छ त्यहाँ केही आनीबानी बिग्रेका छन्। जनताको घरमा जान नचाहने, जनताको माझमा बस्न नचाहने, अलिकति राम्रो ठाउँमा बस्न खोज्ने, अलिकति राम्रो चिजहरू खान खोज्ने, त्यो विलासितातिर गइरहेको छ। आवश्यकता र विलासितामा अन्तर हुन्छ। त्यो अन्तर माओवादीले स्वतः पत्ता लगाउनुपर्छ। त्यो हर पोलिटिकल पार्टीको नेताले पत्ता लगाउनुपर्छ र आत्मसमीक्षित हुनुपर्छ। फेरि मार्क्सवाद एउटा जीवन पद्धति हो अवस्थीजी, यो जीवन पद्धति अपनाउनु गाह्रो कुरा हो। तपाईँ समर्पित भएर हिँड्नु, तपाईँले चाहिँ सादा जीवन जिउनु, तपाईँलाई चाहिँ हर एक चिजले आकर्षित गरिरहेको हुन्छ। राम्रो होटलको राम्रो रुमहरूले आकर्षित गरिरहेको हुन्छ, अच्छा डिसेसहरूले आकर्षित गरिरहेको हुन्छ। तपाईँ आफ्नो जीवनलाई कति सादा राख्नुहुन्छ भन्ने कुरा त तपाईँको आफ्नो डिसिप्लिनको कुरा हो। यसका लागि अरूलाई भनिराख्नु पर्दैन, जस्तो कुनै पोलिटिकल पार्टीलाई पनि भनिराख्नु पर्दैन। आफ्नो डिसिप्लिन कसरी कायम गर्ने, आफ्नो अनुशासन म कति राख्छु भन्ने त त्यो प्रत्येक व्यक्तिको कुरा हो। र माओवादीको त फेरि बढी जिम्मेवार भएर बस्नुपर्ने हो, बढी जिम्मेवार भएर आफूलाई डिसिप्लिन राख्नुपर्ने हो, यो कुरा हो। कतिपय साथीहरूको त्यो कमजोरी देखिन्छ। अब हिजोै भन्थे तपाईँहरू गाडीमा आउनुभयो भन्यो, अब हामी यहाँबाट हिँडेर गएको भए त्यो कार्यक्रम भ्याउँथ्यौँ त। त्यसैले आवश्यकता पर्यो गाडीको, तर हिँडेर जानुपर्ने ठाउँमा हिँडेर पनि जान सक्नुपर्छ, त्यहाँ हिँडेर जानुपर्छ भयो त्यहाँ कार्यक्रम नगरौँ भन्ने कुरा विलासिता हो। त्यसैले यसलाई डिफ्रेन्सिएट गर्नुपर्ने हुन्छ। अब अन्त्यतिर छौँ, सम्पूर्ण कार्यकर्ताहरूलाई मैले भन्न छुटाएको केही तपाईँहरूका सन्देशहरू? होइन, अब मैले भन्न खोजेको के हो भने, हाम्रो अवस्थीजीले राखे जस्तै यदि हाम्रो क्याडरहरूमा आवश्यकता भन्दा बढी चिज, कहीँ विलासिता देखेको छ, कहीँ नातावाद, कहीँ कृपावाद देखेको छ भने त्यो हामी सबैले सुधार्नुपर्ने हुन्छ। हामी माओवादी भनेका यो देशमा सारा परिवर्तनका एजेन्डाका संवाहक हौँ, हामीले त्यो जन्माएको कुरा हो। यसको हेक्का राख्दै जिम्मेवारीपूर्वक हामी अभिव्यक्त हुनुपर्छ, हाम्रा आनीबानीहरू त्यस्ता हुनुपर्छ भन्ने म एउटा आग्रह गर्न चाहन्छु। र तपाईँको मिडिया मार्फत मलाई यहाँ बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद गर्न चाहन्छु। हस्, समयको लागि धेरै धेरै धन्यवाद। आदरणीय दर्शकबिन, अहिले तपाईँ नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा प्रभावशाली नेत्री रेणु चन्दसँगको कुराकानी हेर्दै हुनुहुन्थ्यो। कुराकानी तपाईँलाई कस्तो लाग्यो? हाम्रो तलको कमेन्ट बक्समा तपाईँले सुझाव दिन सक्नुहुन्छ। त्यो सुझावको आधारमा आगामी कार्यक्रमहरूलाई हामी थप परिष्कृत र थप परिमार्जित गर्ने प्रयास गर्नेछौँ। आजको लागि कार्यक्रमबाट म कार्यक्रम सञ्चालक महेश अवस्थी पनि छुट्टिने अनुमति चाहन्छु। नमस्ते।